एरिया हुन्थ्यो, काम गर्न हामीलाई अलिकति गाह्रो हुन्थ्यो। एक्युरेसी एक्युरेसी हाम्रो ड्रइङमा भन्दा त्यसमा अलिकति कम हुन्थ्यो। गरे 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 काम गऱ्यो अनि भोलि क्लाइन्ट ल्याएर, बहिनी यो त अलिकति चित्त बुझेन, यो अलिकति मिलाइदिन्न, फेरि रातभरि गरेको मेहनत वेस्ट भयो, फेरि अर्को ड्रइङ बनाउनु पर्थ्यो पेपरले। तर हामीले अटो क्याडमा गर्नु भनेको चाहिँ यो सबै प्रब्लमलाई सल्भ गर्छ। हामी एउटा स्केलमा बसेर काम गर्छौँ, एक्युरेट डिजाइन आउँछ, चेन्जेस गर्नु पऱ्यो। मैले दसवटा ड्रइङ एकैचोटि बनाएर दसवटा ड्रइङ एकैचोटि चेन्ज गर्नु पऱ्यो भने नि एरर घट्यो, मिस्टेक घट्छ, प्रब्लम्सहरू थाहा हुन्छ। प्लस हामीले बनाएको अटो क्याड ड्रइङमा बनाएको प्लानबाट सिभिलले या स्ट्रक्चरले इस्टिमेटहरू बिओक्यूहरू निकाल्न सक्यो। अनि आजभन्दा 10 वर्ष 15 वर्ष अगाडि बनाएको ड्रइङ पनि मलाई चाहिन्छ है भनेर मैले ड्राइभमा सेभ गर्न पाएँ। पेपर पेपर राख्ने कति चाहिँ पेपर राख्ने त, आजभन्दा 10 वर्ष अगाडिको पेपर नबनाएको भए मैले कति चाहिँ पेपर चाहिँ स्टोर गरेर राखेँ त। पेपर हो, ड्रइङ नराम्रो हुने, पानीले खाने, त्यो हुन्छ। तर एक्चुली तपाईँले कुनै फाइल हामीले जिमेलमा राख्यौँ या कति राख्यौँ भने त्यो चाहिँ सधैँ राख्न सक्यो। प्लस तपाईँ विश्वको जुनसुकै ठाउँमा हुनुहुन्छ, तपाईँ मलाई तपाईँको जिमेल आइडी पठाइदिनु भयो भने मैले यहाँ विदिन सेकेन्ड्स, केही सेकेन्डमै मैले मसँग भएको ड्रइङ तपाईँहरूलाई पठाउन पाएँ भनेको, त्यो चाहिँ हाम्रो यो अटो क्याडको फाइदाहरू भयो है। कसरी केही पनि गर्नु, ल्यापटप चाहियो, सिक्ने इन्ट्रेस्ट चाहियो, अटो क्याड इन्स्टल गर्नु पऱ्यो, त्यति हो। त्यसको फिचरको फङ्सनको बारेमा कसरी ड्रइङहरू बनाउने, आर्किटेक्चर ड्रइङ, स्ट्रक्चर ड्रइङ, इलेक्ट्रिकल ड्रइङ, सानो रेसिडेन्स बिल्डिङको हुनसक्छ, कमर्सियलको हुनसक्छ, हस्पिटलको हुनसक्छ, स्कुल कलेज के को कसरी बनाउने, यो सबै चाहिँ हामीले यहाँ सिकाउँछ है। प्लस मलाई ड्रइङहरू सबै बनाउन आउँछ, तर नगरपालिकाको एउटा जुन हामीले नक्सा बनाउनुको मतलब, त्यो नक्सा चाहिँ हामीले गभर्मेन्टबाट मेरो बनाएको नक्सा ठिक छ घर बनाउन हुन्छ भनेर एउटा पास गर्नुपर्छ। त्यो पास गर्नको लागि मलाई नगरपालिकाको गभर्मेन्ट रुल्सहरू चाहिन्छ हो। त्यो गभर्मेन्ट रुल्सहरूको बारेमा पढ्छौँ हामी, कुन बिल्डिङ हो, बिल्डिङ अनुसार रेसिडेन्स बिल्डिङको लागि छुट्टै हुन्छ, कमर्सियलको लागि छुट्टै हुन्छ, हस्पिटलको लागि छुट्टै हुन्छ, स्कुल कलेजको लागि छुट्टै हुन्छ। के हेर्नु पर्यो त त्यसमा, मेरो जग्गा कति छ, जग्गाले कति ल्यान्ड एरिया कभर गरेको छ, कति तलासम्म जान पाउँछु, म 3 आना छ भने कति तला जान पाउँछु, 4 आना छ भने कति तला जान पाउँछु, 5 तला छ भने कति तला जान पाउँछु, त्यो सबै हामीले रुल्स एन्ड रेगुलेसन्सहरू यो पुरै क्लासमा सिक्छौँ। कतिको बुकमा हुन्छ, कतिको नगरपालिकामा गएर नक्सा पास गर्नु अगाडि यो बाटो कति फिटको छ त्यो त मैले बुझ्नु पऱ्यो, नक्सा पास गर्नु अगाडि त्यो थाहा हुनु पऱ्यो। भोलि मैले बनाएँ बाटो बढाउँदाखेरि मेरो घर छोइयो, मेरो घरमा पऱ्यो, के काम गर्यो त्यो बिल्डिङको हाइट कति बनाउने, त्यो बिल्डिङमा लाइटको एरेन्जमेन्ट कसरी गर्ने, यो सबै चिज चाहिँ हामीले नगरपालिकामा नक्सा पास गर्ने प्रोसेसहरूको बारेमा सिक्छौँ। यसलाई भन्छ म्युनिसिपल बायलज, सरकारी मापदण्ड, सरकारी मापदण्ड। अनि के पर्छ त यसमा, अब मैले ड्रइङ पनि बनाएँ, मापदण्ड नै फलो गरेँ, नगरपालिकामा टक्क लगाएर एफओमा प्रिन्ट गरेर लगेर प्रिन्ट पेपरमा लगेर दिने होइन, एफओमा एउटा पेज फर्म्याट हुन्छ, नगरपालिकामा प्रिन्ट गर्ने एउटा पेज फर्म्याट हुन्छ, कुन पेजमा प्रिन्ट गर्ने भनेर यो सबै के हाल्ने, कुन ड्रइङ कहाँ राख्ने, इलेभेसन कतिवटा चाहिन्छ, सेक्सन कतिवटा चाहिन्छ, लोकेसन प्लान चाहियो, ओपनिङ, हजुर यो गाउँपालिका लागि पनि सेम हो, अलिक डिफ्रेन्ट हुन्छ, यिनीहरूको बारेमा सिक्छौँ हामी। जस्तै गाउँपालिकाको पनि उयो हुन्छ, तर जुन मैले योभन्दा अगाडि बायलजहरूको कुरा गरेँ नि, यसमा चाहिँ एउटा दुइटा मात्र फरक हुन्छ। जस्तै नगरपालिका हुन पाएको छैन, सेटब्याक भनेको घरको वरिपरि झ्याल ढोका राख्नलाई 5 फिट चाहिन्छ कम्पलसरी छ भने, गाउँपालिकामा 3 फिट भइपुग्छ, 3 फिट 3 फिट भए हुन्छ। तर गाउँपालिकामा नि हामीले नक्सा पास चाहिँ गर्नुपर्छ, कम्पलसरी गर्नुपर्छ है। हामीले एउटा नक्सा पास गर्नु भनेको चाहिँ भोलि त्यो बिल्डिङ त्यहाँ छ भनेर एउटा गभर्मेन्टमा रजिस्टर गर्नु हो। मान्छेले हामीले जनगणनाको लागि हाम्रो मान्छेको नाम दिएको जस्तै घरको नाम दिएको, भोलि भूकम्प आयो तपाईँको कतिवटा घर गयो भनेर कसरी थाहा पाउँछ त नगरपालिका के मान्छेहरूले, सबै रेकर्ड हुन्छ। काठमाडौँमा कतिवटा घर छ, कतिवटा कच्ची घर छ, कतिवटा पक्की घर छ भनेर कसरी थाहा हुन्छ, सबै त्यहाँबाट है। यिनीहरूको बारेमा हामी यो क्लासमा
गर्छौँ। यो चाहिँ एउटा नगरपालिकाको फर्मेट भयो, अटोक्याड क्वालिफिक यस्तो हुन्छ। यसरी हामीले एउटा नगरपालिकाको सेट रेडी गर्छौँ। साइट प्लान हुन्छ, ग्राउन्ड फ्लोर, फर्स्ट फ्लोर, सेकेन्ड फ्लोर, जतिवटा फ्लोर प्लान छ त्यो हुन्छ। सेक्सन भयो, एक दुई तिन चारवटा इलेभेसन, लोकेसन प्लान, लिया डोर विन्डो सिटी, अनि यसरी हामीले यो चाहिँ एउटा फर्मेटमा हामीले नक्सा बनाउँछ। अनि हामी नक्सा बनाउन मात्र सिकाउने काम मेरो होइन, म तपाईँहरूलाई ड्रइङ सफा गर्न सिकाउने हो मेन कुरा। तपाईँहरूलाई आउँछ होला अटो क्याड मैले माने, तर म अलिकति डिफ्रेन्ट स्टाइलले सिकाउँछु। त्यो भनेको चाहिँ म ड्रइङ सफा गरेर लेयरमा बसेर काम गर्न सिकाउँछु। तपाईँहरू प्रिन्ट गर्नुभन्दा अगाडि ल्यापटपमा ड्रइङ खोल्न पाएको छैन खुसी हुने खालको ड्रइङ, फाइल हेभी नहुने, फाइललाई छोटो बनाएर लिमिटमा गरेर कसरी काम गर्ने लेयरमा बसेर, यो सबै सिकाउँछु है। त्यो पछि अब यो त नगरपालिका भयो, नगरपालिका पछि भिरे भनेर चाहिँ 3D जुन गर्छौँ यो चाहिँ नगरपालिकामा देखाउनु पर्दैन, तर तपाईँहरू इन्जिनियर तपाईँहरूले बुझ्नुहुन्छ यो घरको नक्सा देखाएर, तपाईँको मम्मी ड्याडीले बुझ्नुहुन्छ। तर कुनै एउटा घरको छिटिक्क फोटो देखाउनु त, आमा हजुरको घर त यस्तो बन्दैछ, ओहो मेरो घर यस्तो बन्छ, जुन कन्भिन्स भन्छ नि मान्छेहरूलाई फकाउन सकिन्छ नक्साले भन्दा 3D एकदम चाँडो हुन्छ जुनसुकै बिल्डिङको पनि। यो एउटा बेसिक 3D सफ्टवेयर हो जुन चाहिँ हामीले धेरैवटामा युज हुन्छ। धेरैजनाले हामी जस्तो आर्किटेक्चरहरूले, इन्टरटेनमेन्टको पनि, गेमिङहरूले, एडभर्टिजमेन्ट, हामीले बाटो बाटोमा जाँदाखेरि ब्रिटानिया यो यो भनेर राखेको हुन्छ नि, त्यो सबै गर्न सकिन्छ हामीले स्केचअपबाट। ए अब स्केचअपमा पनि मेन बेस भनेको चाहिँ अटो क्याड हो। अटो क्याडमा हामीलाई साइट प्लान भनेको जग्गाको प्लान, ग्राउन्ड फ्लोर, फर्स्ट फ्लोर, सेकेन्ड फ्लोर प्लान बनाइसकेपछि हामी त्यो घर न प्लान त बनाए त्यसको घर कस्तो देख्छ भने हामीले फोटो बनाउने काम हामी स्केचअपमा गर्छौँ। फोटो बनाउने काम हामी स्केचअपमा गर्छौँ। ए ल हेर्नु, जस्तै प्लान मैले अटो क्याडमा बनाएको थिएँ यहाँ, ए यदि देखाएपछि त मेरो घर यस्तो बन्दो रहेछ थाहा भयो नि त। ए मान्छे इच्छाअनुसार मलाई रेड कलर मनपर्छ, तपाईँलाई ब्लु कलर मनपर्छ, तपाईँले ब्लु कलर लाउन सक्नुहुन्छ। कोही क्लाइन्टले मलाई बहिनी यसमा ब्लु यसमा मरुन कलर लाएर घर कस्तो बन्छ देखाइदिउँ न, त्यो सबै हामीले यसमा गर्न मिल्यो। एउटा घरको फोटो निकाल्ने जे जति हामी मोबाइलमा फोटोहरू देख्छौँ घरको, त्यो फोटो बनाउने काम हामी 3D स्केचअपबाट गर्छौँ। र प्लानले भन्दा 3D घर बनिसकेपछि कस्तो देख्छ भनेर देखाउने भएको भएर, घर बन्नुभन्दा अगाडि 3D चाहिन्छ, बनिसकेको घरको 3D बनाउने होइन। घर बन्नुभन्दा अगाडि काहीँ चेन्जेस गर्नु छ भने, 3D बनाइसकेको छ भने क्लाइन्टलाई धेरै आइडिया हुन्छ। नर्मल मान्छे न हो उसलाई, उसको पनि त लाइफमा एकचोटि बनाउने घर हो, ठुलो रहर हुन्छ। उसको पनि ठुलो रहर हुन्छ। त्यो भएको भएर हामीले 3D चाहिँ मेहनत गरेर बनाउनु पर्ने हुन्छ। जहिले पनि 3D बनाउँदाखेरि एकदम मेहनतले, जस्तै हेर्नु यो घरको मैले 3D बनाएँ आजभन्दा 10-12 वर्ष अगाडि, तपाईँले नक्सालमा जानुभयो भने डिटो यही घर देख्नुहुन्छ, एभरेज प्याङको डिटो। हेर्नु त्यो भनेको चाहिँ घर बन्नुभन्दा अगाडि क्लाइन्टले डिसाइड गरिसक्नु भएको थियो कि म यस्तो घर बनाउँछु भनेर। हो यस्तो चिजहरू चाहिँ 3Dले एकदम हेल्प गर्छ, यो नगरपालिकाको लागि होइन, यो क्लाइन्टलाई कन्भिन्स गर्नको लागि, फकाउनको लागि, देखाउनलाई। यसपछि हामीले अटो क्याडमा 2D ड्रइङहरू बनायो, 3D ड्रइङहरू स्केचअपमा बनायो, त्यसपछि त्यो भनेको एउटा नगरपालिकालाई बनाउने ड्रइङ, क्लाइन्टलाई बनाउने, अब फिल्डमा काम गर्ने ठेकदारलाई दिने ड्रइङ। तपाईँको नक्सा पनि पास भएर आयो अनि 3D पनि सक्यो, अब ठेकदारलाई दिनेलाई वर्किङ ड्रइङ भन्छ। त्यो वर्किङ ड्रइङ दिनलाई चाहिँ के के चाहिन्छ त्यसमा? त्यसमा चाहिँ भुइँमा के मटेरियल राख्दैछ, या भुइँको लेभल, जस्तै लिभिङ रुम चाहिँ म 1 फिट अप गर्छु, टोइलेटलाई 2 फिट अप गर्छु, त्यस्तो चिजहरू चाहिँ हामीले वर्किङ ड्रइङमा दिनु पर्छ। सानो सानो डिटेलिङ्सहरू, सानो सानो त्यही नर्मल नगरपालिका पठाएको ड्रइङलाई सानो सानो डिटेलिङ दिनुलाई वर्किङ ड्रइङ भन्छ। त्यसमा चाहिँ हाम्रो सिम्बल्सहरू सबै, आर्किटेक्चर स्ट्रक्चर सबै, ग्राफिकल प्रेजेन्टेसनहरू, इन्फर्मेसनहरू हुन्छ। भित्रको वालहरू कति इन्च छ भनेर त हाम्रो उसमा त देख्दैन, प्लानमा त देख्दैन, तर त्यो चिज चाहिँ हामीले वर्किङ ड्रइङमा दिनुपर्ने हुन्छ। अब यसले चाहिँ के गर्न सजिलो हुन्छ भने, तपाईँहरू लेम्यानै
लाइक इन्जिनियरै हुनु पर्दैन, जोसुकै मान्छे भए पनि ड्रइङ मैले कम्प्लिट दिएँ र ड्रइङ पढ्न आउँछ भने तपाईँहरूले फिल्डमा घर बनाउन सक्नुहुन्छ। के लाग्छ, ठेकदारहरूलाई पढ्न आउँछ? ठेकदारहरूले पढेको हुन्छ, उनीहरू त लेबर मिस्त्री जम्मा मात्र गर्ने, तर उनीहरूले ड्रइङहरू बुझ्छ, वर्किङ ड्रइङहरू बुझ्छ। उनीहरूलाई एकचोटि दिइसकेपछि उनीहरूले त्यो ड्रइङ सरेर बुझ्छ, हो त्यसलाई भन्छ ड्राफ्टिङ स्किल। कतिवटा टिपिकल हुन्छ, जस्तै मैले दिएन अरे ल नर्मल घरको मैले पिलरमा डन्डी कति दिएन अरे, त्यो थाहा हुनु पर्यो। हामीले यो क्लासमा मेन सिक्ने भनेको मैले तपाईँहरूलाई कण्ठ बनाउने हो। तपाईँ मलाई सोध्नु म्याम 14x14 पिलर छ त्यसमा डन्डी कति राख्ने, यो चिजहरू कण्ठ हुनु पर्यो। बेसिक चिजहरू जुन हामीलाई नगर के उसले एनबिसी कोड भनेर एउटा कोडले दिएको छ, पिलरको साइज यति छ भने यति डन्डी चाहिन्छ, एनालाइसिस नगर्दा पनि बिम यति बाई यतिमा यतिवटा डन्डी चाहिन्छ, यस्तो चिजहरू चाहिँ हामीलाई ड्राफ्टिङमा थाहा हुनुपर्छ। ल अब प्रेजेन्टेसन गर्दाखेरि हामीले आर्किटेक्चर प्लान बनायौँ, 3D बनायौँ, त्यसपछि हामी प्रिपेयर हुनु पर्यो। मैले क्लाइन्टलाई यहाँ मैले यो झ्याल राखेँ भनेर भन्नुभन्दा अगाडि किन राखेँ भनेर भन्न मैले सक्नु पर्यो, त्यसको लागि प्र्याक्टिस चाहिन्छ। अनि प्र्याक्टिस गरिसकेपछि अनि क्लाइन्टलाई प्रेजेन्ट गर्ने भनेको बुझाउने, अनि मात्र बुझाउन सकिन्छ। आफूले प्रिपेयर गरेर प्र्याक्टिस नगरिकन क्लाइन्टलाई बुझाउन सकिँदैन। एउटा मैले यदि मात्र प्लान पठाएँ भने हुन्थ्यो नि, तर यो सँगसँगै यो 3D पठायो भने ओ तपाईँको घर मेरो घर त यस्तो भन्छ, ठिक छ बहिनी ल मलाई कतिवटा 5 बेडरुम आएछ ल ठिक छ बहिनी भयो, कस्तो राम्रो देख्यो बाहिरबाट घरलाई, यस्तै बनाउनु पर्यो है, अब कति पैसा लाग्छ त, इस्टिमेट कति लाग्छ त यति घर बनाउँदाखेरि भनेर क्लाइन्टले हामीलाई सोध्ने। प्लान बनायो यो गरे, यो हामीले बनाएको आर्किटेक्चर ड्रइङबाट इस्टिमेट निकाल्ने, इस्टिमेट निकाल्ने छुट्टै सफ्टवेयर हुन्छ है, फेरि एक्सेलमा राखेर हामी छुट्टै इस्टिमेट निकाल्छौँ। हो इस्टिमेट निकाल्नको लागि यो बेसिक हो, बेसी हो लेन प्लान बनाएँ, 3D बनायो, प्लान बनायो 3D बनायो, क्लाइन्टलाई देखाउन सजिलो भयो। हाम्रो मेन फोकस नगरपालिकामा नक्सा पास गर्ने बनाउनलाई त एकदम सजिलो छ, तर क्लाइन्टले पनि त ओके गर्नु पर्यो नि। तपाईँले बनाएको प्लान नक्सै चित्त बुझेन अरे क्लाइन्टले, के मतलब पऱ्यो, तपाईँले कन्भिन्स गर्न सक्नु पऱ्यो कि त्यसको लागि प्र्याक्टिस चाहियो। यहाँ झ्याल किन राखेको भनेर तपाईँले बुझाउन, आफूले बुझ्नु भएको छ भने त क्लाइन्टलाई बुझाउन सक्नुहुन्छ। यस्तो चिजहरू याद गर्नुपर्छ हामीले। त्यो सबै पछि हामीले, म यो सर हाम्रो लेसन प्लान भन्छु, यसमा चाहिँ लगभग हामी 1.5 घन्टाको हरेक दिन क्लास गर्छौँ, बिहान या बेलुका एनआईबाट तपाईँहरूलाई पनि इन्फर्म आउँछ। त्यसमा चाहिँ हामीले यो अहिले मैले सिकेको चिजहरू एउटा प्याटर्नमा सिक्छौँ, जस्तै सुरुमा म सबैमा अटो क्याड इन्स्टल हुनु पर्यो, सुरुको 2 दिन हामी थ्योरी लिन्छौँ, थ्योरीमा म 1 दिन तपाईँहरूलाई बाइलजहरू सरकारी मापदण्डहरूको बारेमा भन्छु भने, सेकेन्ड डे चाहिँ अटो क्याडको थ्योरी बारेमा भन्छु, त्यसपछि हामी डाइरेक्ट नक्सा बनाउन थाल्छौँ। कुनै एउटा प्र्याक्टिकल साइट लिएर, तपाईँहरूको छ तपाईँहरूको साइट ल्याउनु, होइन भने म एउटा जुन रियल जग्गा दिन्छु त्यो जग्गामा बसेर हामी प्लानिङ गर्छौँ। म सँगसँगै तपाईँहरूले प्र्याक्टिस गर्दै ल्याउनु पर्यो, त्यसमा हामी साइट प्लान, फ्लोर प्लान्स, डाइमेन्सन, इलेभेसन, सेक्सन सबै बनाउँछौँ, र त्यो प्रिन्ट गर्नको लागि फर्मेट लेआउटमा कसरी लैजाने त्यो पनि, प्लस नर्मल बिल्डिङको एनालाइसिस नगर्ने बिल्डिङको टिपिकल स्ट्रक्चर ड्रइङहरूको बारेमा भन्छु, र लास्टमा इलेक्ट्रिकल र सेनिटरी, यो हामीले नगरपालिका पठाउनु पर्दैन इलेक्ट्रिकल र सेनिटरी, तर तपाईँलाई थाहा हुनुपर्छ कतापट्टि कमोड राख्ने, कतापट्टि बेसिन राख्ने, कतापट्टि हात धुने साव कि सिङ्क राख्ने, किचन कतापट्टि छ, किचनको सिङ्क कता छ, त्यसरी नै हामीले पहिले पाइप लैजानुपर्छ, त्यो चिजहरू थाहा हुनुपर्छ अटो क्याडमा। त्यसपछि स्केचअपमा आएर तपाईँहरूलाई म स्केचअपको 1 दिन थ्योरी क्लास हुन्छ, त्यो सँगसँगै हामी अटो क्याडमा ड्रइङ सफा गरेर स्केचअपमा लिएर आउने, कसरी इम्पोर्ट गर्ने, अनि त्यसपछि स्केचअपको डिफ्रेन्ट कमान्ड्सहरू, अनि स्केचअपमा 3D मोडल्सहरू बनाउन हामी सिक्छौँ। त्यो मोडल्सहरू चाहिँ भिरेबाट, हामी फोटोसप चाहिँ गर्दैनौँ किनभने म भिरेबाटै सिकाउँछु, अनि भिरेबाट लाइटिङहरू राखेर राति अँध्यारोमा कस्तो आउँछ घर, लाइटिङहरू राखेर फोटो निकाल्ने, जेपिजी इमेज निकाल्ने, यो पार्ट सिकाउँछौँ है। यो चाहिँ हामी लगभग 25-30 दिनको क्लासमा यो सघाउँछौँ। ओके थ्याङ्क यू, यो त सानो इन्ट्रोडक्सन भयो। हजुर, यो स्केचअप र भिरेमा के फरक छ, अलिक कन्फ्युजन भयो।
स्केचअप भनेको 3D गर्ने सफ्टवेयर हो भने फेरि भनेको स्केचअप भित्रको एउटा पार्ट हो जुनले चाहिँ सफ्टवेयरमा बनाएको मैले मोडललाई जेपीजी इमेजमा लैजान्छ इमेजमा लैजानलाई हो भिरे नत्र भिरे चाहिँदैन मैले मैले स्केचअपमा काम गरेँ तपाईँकोमा स्केचअप छैन तपाईँले कसरी हेर्नुहुन्छ घरको फोटो तपाईँलाई त फोटो चाहियो नि तपाईँलाई सफ्टवेयरसँग मतलब भएन नि तपाईँको भनेको मतलब क्लाइन्टको मोबाइलमा फोटो पठाउनको लागि जुन फोटो निकाल्छौँ त्यो चाहिँ भिरेबाट गर्छ त्यो चाहिँ एउटा रेन्डरिङ सफ्टवेयर हो स्केचअपभित्रको एउटा पार्ट हो कति क्लास फी कति हो